हिन्दू बाहुन छेत्रीले भन्ने गर्छन् हिन्दूहरूको चाड दसैँ बहिष्कार गर्ने क्रिस्चियन मङ्गोलहरूले हिन्दूहरूकै चाड तिहार किन मनाउँछन् भनेर दसैँ बहिष्कार गर्दै गर्दा क्रिस्चियनको आरोप लगाउँदै थिए हिन्दू बाहुन छेत्रीहरूले तर तिहारलाई बलियाङ पर्वको रूपमा जय मङ्गल खेल्दै व्यापक रूपमा मनाएको देखेपछि यतिखेर उनीहरूको दिमागले काम गरेको छैन जस्तो लाग्छ मलाई आखिर एमएनओले के गरिरहेको छ एमएनओले के चाहन्छ भनेर हिन्दु बाहुन छेत्रीहरू सोच्न बाध्य बनिरहेका छन् यतिखेर किनकि क्रिस्चियनहरूले त बल्याङ पर्व अर्थात् तिहार पनि मनाउँदैनन् धेरै दिमाग नखियाउनुहोस् आज म तपाईँहरूलाई यसभित्रको सम्पूर्ण वास्तविकता बताउनेछु त्यसको लागि भने तपाईँहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नै पर्ने हुन्छ हिन्दूहरूको पर्व दसैँ तथा कथित दुर्गा भगवान्ले राक्षस महिषासुरलाई मारेर रा मनाउन सुरु गरेको नभई दुर्गा महिषासुर हिन्दूको सबै कथा कहानीहरू झुटो हो भनेर हामी क्लियर हुन एकदमै आवश्यक छ नेपाल र भारतका सबै चाडहरू बुद्धसँग जोडिएका छन् दसैँ पनि ओरिजिनल्ली बुद्धको इतिहाससँग नै जोडिएको पर्व हो सम्राट अशोकले आफूभित्र भएको दसवटा अवगुणहरूलाई त्यागेर बुद्ध धर्मलाई अँगालेको कारणले अर्थात् दसवटा अवगुणमाथि विजय प्राप्त गरेर बुद्ध धम्म दर्शन अँगालेर बुद्धले देखाउनु भएको जीवन उपयोगी बाटोमा हिँड्नु भएको कारणले गर्दा विजय दशमी अर्थात् दशहराको रूपमा मनाउन सुरु गरिएको पर्व हो दसैँ यसकारण सबै बुद्धिस्टहरूले आज पनि दसैँलाई मनाउँदै आइरहेका छन् त्यही पर्वलाई विभिन्न कथा कहानी जोडेर हिन्दूकरण गर्दै त्यही दिनमा पर्व मनाउन व्यस्त रहेका हामी मूलवासी मङ्गोलहरूको पुर्खाको हत्या गरेर महिषासुर राक्षसलाई दुर्गा भगवानले हत्या गरिएको झुटो कहानीहरू जोडेर यस पर्वलाई हिन्दूकरण गरिएको छ यो संस्कारमा हुर्किएकाहरूमध्ये कोही सन् चौध सय पन्चानब्बेमा भारतदेखि नेपाल भित्रिएका हिन्दू बाहुन छेत्रीहरूले पनि त्यही दिनमा नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको राजा घलेलाई गोर्खाको लिग्लिकोट दरबारमा हत्या गरी हाम्रै पुर्खाहरूको रगतमा होली खेल्दै रातो टिका लगाएर रा विजयादशमी मनाउन सुरु गरेका थिए यसर्थ हामीले हाम्रा पुर्खाहरूको हत्या भएको दिन खुसियाली मनाउन सक्दैनौँ भनेर दसैँ बहिष्कार गर्दै आएका हौँ तर तिहारलाई नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले पछिल्लो समयमा बलियाङ पर्वको रूपमा जय मङ्गोल अभियान सञ्चालन गर्दै व्यापक रूपमा मनाउँदै आइरहेको छ तिहार अर्थात् दिपावली पर्व कहिलेदेखि किन र कसरी मनाउन सुरु गरियो भनेर कोही हिन्दूहरू पनि प्रष्ट छैनन् हिन्दूहरूले का कुकुर गाई गोरु जोडेर लक्ष्मी पुजेर हिन्दूकरण गरिएको तिहार पर्वभित्रको वास्तविकता यस्तो छ हिन्दू धर्म धर्मगुरुहरूलाई तिहार किन मनाइन्छ कसरी मनाउन सुरु गरियो भनेर प्रश्न गर्दा कार्तिक औँसीको दिन श्रीराम अयोध्या आएकोले रामको स्वागत स्वरूप दीप प्रज्वलन गरिएकोले त्यही दिनदेखि दिपावली अर्थात् तिहार मनाउन सुरु गरिएको हो भन्ने जवाफ दिन्छन् तर हिन्दू धर्म ग्रन्थ रामचरित मानसको पेज नम्बर आठमा प्रष्ट रूपले लेखिएको छ कि राम कार्तिक महिनामा होइन वैशाख महिनामा अयोध्या आएको थियो भनेर यहीबाट प्रष्ट हुन्छ कि तिहार हिन्दूहरूको पर्व होइन भनेर कार्तिक महिनाको औँसीमा राम अयोध्या आएकोले दीप प्रज्वलन गरेर स्वागत गरिएको नभई यसभित्रको वास्तविकता भने यस्तो छ महामानव सिधा बुद्ध जन्मेको लुम्बिनी राज्यको राजा सुदोधनलाई कमजोर बनाएर रा राज्य हडप्न षड्यन्त्रकारी हिन्दू बाहुन क्षेत्रीहरूले बुवा र रा राजकुमार सिधा बुद्ध बिचमा फुटौ र राज गर नीति प्रयोग गर्छन् लुम्बिनी राज्यमा ठुलो सानो जात अर्थात् जातीय वर्णना श्रम व्यवस्था लागू गराउन विभिन्न षड्यन्त्र गरेर बुद्धका बुवा सुदोधनलाई राजी बनाउँछन् तर समानता था स्वतन्त्रता र भातृत्वको पक्षधर बुद्धले उक्त प्रस्तावको विरोध गर्छन् बुद्धले उक्त प्रस्ताव विरोध गरेपछि बाहुन छेत्रीको षड्यन्त्रमा फँसिसकेका राजा शुद्धोधनले आक्रोशित भई बुद्धलाई देश निकाला गरिदिन्छन् देश निकाला भएपछि सिधा बुद्ध भारतको बिहार राज्यको विभिन्न स्थानमा पुग्छन् डुल्छन् घुम्छन् विभिन्न किसिमका व्यक्तिहरूसँग भेट गर्छन् दुखी मानिस र सुखी मानिस सबै किसिमका मानिसहरूसँग भेट गर्छन् उनीहरूको समस्या बुझ्छन् उच्च निच छुवाछुत ठुलो जात सानो जातको बारेमा अध्ययन गर्छन् समानता स्वतन्त्रता र भातृत्वको बारेमा अध्ययन गर्छन् अन्त्यमा मान्छे जन्मनु हुर्कनु र मर्नुको कारण दुःख पाउनुको कारण र त्यसको निवारणको उपायहरूको बारेमा प्रशिक्षण दिँदै जन्मनु र मर्नु मर्नुबिचको समयलाई सुखसँग कसरी बिताउन सकिन्छ भनेर नयाँ सिद्धान्त र दर्शन प्रतिपादन गर्छन् विभेद दमन शोषणले भरिएको हिन्दू बाहुन छेत्रीहरूको संस्कार वर्णाश्रम सं व्यवस्था र आफ्नै मूलवासी मङ्गोलहरूले प्रचलनमा ल्याएको संस्कार समानता स्वतन्त्रता र भातृत्वबीच कुन ठिक र कुन बेठिक भन्ने विषयमा प्राक्टिकल्ली अध्ययन अनुसन्धान गरेर विभिन्न जीवन उपयोगी तर्कहरू दिँदै समानता स्वतन्त्रता र भातृत्व नै ठिक छ भनेर अडान लिएपछि बुद्ध महान् भन्छन् सबैले गुरु मान्छन् सबैले विद्वान मान्छन् र संसारले बुद्धका बाणीहरूलाई अनुसरण गर्न थाल्दछन् संसारले बुद्ध र बुद्धको ज्ञानलाई मान्न थालेपछि पुनः राजा सुदोधनले बुद्धलाई आफ्नै देशमा फिर्ता बोलाउँछन् तर त्यो बेला बुद्धले कार्तिकको औँसीको रात फर्कने वचन दिन्छन् त्यसपछि लुम्बिनीवासी जनताहरूले आफ्नो घर आँगन खेतबारी सबैतिर दीप प्रजलन गरी बुद्धको स्वागत गर्छन् त्यस दिनदेखि कार्तिकको औँसीको रात हरेक वर्ष दियो बालेर दीपावली पर्व मनाउन सुरु गरेको हो यसर्थ दिपावाली पर्व हिन्दूहरूको पर्व नभई मूलवासी मङ्गलहरूको अर्थात् बुद्धिस्टहरूको पर्व हो भनेर प्रमाणित हुन्छ तर युग युगान्त पछि यस पर्वलाई काग कुकुर लक्ष्मी गाई गोरु जोड्दै शान्ति प्रिय बुद्धसँग जोडिएको पर्वमा बम बारुद पड्काएर होहल्ला गर्दै बुद्धको इतिहास मेटाएर हिन्दूकरण गरिँदै ल्याइएको छ यसै गरी बुद्ध दर्शनलाई अँगालेपछि सम्राट अशोकले संसारभर चौरासीवटा बौद्ध गुम्बाहरू स्थापना गर्नुभएको थियो त्यो बौद्ध गुम्बाहरूको उद्घाटन पनि कार्तिकको औँसीको रात नै दीप प्रज्वलन गरेर गर्नुभएको थियो यसरी दिपावली चाँड बुद्धसँग जोडिएको एउटा महत्त्वपूर्ण चाड हो भनेर हामीले बुझ्न आवश्यक छ फेरि देउसी भैलो कहिलेदेखि खेल्न सुरु गरियो त भनेर पनि बुझ्न एकदमै आवश्यक छ हामी अझै पनि देउसी भैलो खेल्दा हामी त्यसै आएका होइनौँ बलिहाङ राजाले पठाएको भनेर त्यो कथन प्रयोग गर्ने गर्छौँ आखिर को, को, गर को हुन् त बाली राजा अर्थात् बलिहाङ बुद्धलाई स्वागत गर्न कार्तिकको औँसीको रात दियो बाली दिपावली पर्व मनाउन सुरु गरिएको थियो त्यसपछि हरेक वर्ष उक्त दिनलाई दिपावली पर्वको रूपमा मनाउन सुरु गरेको थियो शताब्दीऔ पछि मूलवासी मङ्गलहरूका पुर्खा हिरण्य कसिपुका पनाती प्रहलादका नाति र विरोचनका पुत्रका रूपमा जन्मिएका हुन् बलिराजा यिनी अत्यन्तै दानवीर ज्ञानी र परोपकारी राजा थिए हिन्दूहरूको वाङ्मयमा हिन्दलाई दैत्य राज असुर अथवा राक्षस भनी उल्लेख गरिएको पाइए तापनि उनी मूलवासी मङ्गलहरूका एकदमै दयालु राजा थिए समय बित्दै जाँदा उनी सिकिस्त बिरामी पर्छन् यो कुराले समस्त जनताहरू दुखी हुन्छन् त्यसैले जनताहरूले कार्तिक औँसीको रातमा रातभर दियो बालेर रा आफ्नो प्यारो राजा बालीको दीर्घायुको कामना गर्छन् फलस्वरूप भोलिपल्ट राजाको स्वास्थ्यमा पनि सुधार आउँदछ त्यसपछि बाली राजाले खुसी हुँदै सबै जनताको कामनाको कारण आफू निको भएको खबर सम्पूर्ण जनता माझ पुर्याइदिन अनुरोध गरेपछि बाली राजाको सन्देश पुर्याउन जाँदा हामी त्यसै आएका होइनौँ बाली राजाले पठाएको भन्ने किंवदन्ती रहन गई दिपावलीमा उक्त चलन रहन गएको हो अब हामीले के बुझ्नु पऱ्यो भने हिन्दूहरूले उनीहरूको धर्म ग्रन्थमा उल्लेख गरेको असुर राक्षस सबै बुद्धिस्टहरू हुन् तपाईँ हामी मूलवासी मङ्गलहरूको पुर्खा हुन् यसैले बुद्ध सम्राट अशोक र बाली राजासँग जोडिएको पर्वलाई विभिन्न विकृति थपी मोडिफाई गरेर हिन्दूकरण गरिएको छ अब तपाईँ हाम्रो पुर्खा र पुर्खाहरूको इतिहाससँग जोडिएको हाम्रो संस्कार संस्कृति परम्परा र धर्महरूलाई पुनः शुद्धिकरण गरी आउँदै गरेको हाम्रो भावी पुस्ताहरूलाई हस्तान्तरण गर्नुपर्दछ यो जिम्मेवारी र कर्तव्य अब तपाईँ हाम्रो काँधमा आइपरेको छ धन्यवाद जय मङ्गोल